हामी चाहिँ तल एक के भन्छ अरे खबाङ भन्छ कि के भन्छ अरे बिलबाङ भन्छ अरे भाइ भन्छ यहाँ तल खबाङ खबाङमा आइन्छ हामी अब हामी माथि बागलुङ र म्याग्डीको सिमानाबाट तल झरियो खबाङ खबाङ भन्ने ठाउँमा आइपुग्नु रहेछ है हामी केही समयपछि लगभग एक घन्टा लाग्छ होला तल खबाङ झर्नको लागि म्याग्डीको हामी बागलुङ काटेर हामी म्याग्डीमा आइया छ हाम्रो कान्छा त्यो झोला बोकिरहेको अवस्था छ कान्छालाई ठगै लागिरहेको अवस्था छ पानी खाइरहेको अवस्था छ यताले छ र पानी खाम बिर्को फुल मैले डबल भिडियो बनाएको छु कि अगाडि पनि देखेँ नि पछाडि पनि देखेँ नि चिसो पानी फिल्टरवाला मिनरल वाटर हाम्रो गाउँघरको फिल्टरवाला पानी हो यो चिसो फिल्टर गर्न परेन अटोमेटिक फिल्टर भएको छ यो पानी जङ्गलको बाटो त्यतिकै पैदल हिँड्नुपर्छ होइन र मन्जुल कान्छा सन्चय सर बाबु यो उन्ने हो उन्ने यो सूत्र काट्ने उन्ने हो यो सूत्र काट्ने उन्ने हो यो घाँस घाँस पनि काट्छ यो रेलको रोल भन्छन् अरू एउटा के उसको नाम थाहा छैन मलाई यो यो बुट्टाको चाहिँ यसलाई चाहिँ झेक्रे भन्छ हाम्रो गाउँतिर झेक्रे भन्छौँ यता यो म्याग्डीतिर के भाषा बोल्छ मलाई थाहा छैन है झेक्रेको यो सानो बुट्टा पनि झेक्रे हो यो अब यो यो बुट्टा पनि झेक्रेको बुट्टा हो यो हाम्रो गाउँतिर झेक्रे भन्छ झेक्रे यस्तो बाटो छ यो बाटो खच्चर हिँड्छ यो खच्चर भएको केही हिँड्दैन खच्चरले यहाँ डिसा गरिरहेको अवस्था खच्चर मान्छे भए गरौँ हिँड्ने यसमा यो चाहिँ यस्तो खोर्छा खोल्छी छ निगला छ त्यो वनपाखाहरू छन् हामी चाहिँ बागलुङ काटेर म्याग्डीको सिमानामा प्रवेश गरिसकेको अवस्था छ अब लगभग करिब करिब साँझ छ बजे समथिङ छ बजे हामी घरमा पुगिन्छ होला गलकोट हटियाबाट बिहान छ बजे हिँडेको अहिले ट्याक्कै एक बजेर 28 मिनट जाँदाखेरि यहाँ आइदिया छ खबाङको माथि ओह्रालोमा हुन्छ केही बात केही कुरा भन्नु छ तपाईँले भन्नु छ भने भन्नुहोस् मनमा लागेको कुराहरू हेलो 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 गाइस यो फुललाई चाहिँ बाख्रा खाने भन्छ हाम्रो गाउँमा बाख्रा खाने भन्छ कि यहाँ के भन्छ नि त यो फुल बाख्रा खानेको फुल हो यो गाइस पहिला हामीले बाख्रा खाने भन्थ्यौँ यतातिरको भाषामा के भन्छ त्यो मलाई थाहा भएन म्याग्डी र बागलुङको भाषा चाहिँ फरक पर्छ झोला बोकियो त झोला बोकेर हिँडिरहेको अवस्था यहाँबाट त्यो हिमालको दृश्य पनि देख्न सक्नुहुन्छ तपाईँले तलबाट ढौलागिरी हिमाल मसालको हिमालको दृश्य म देखाउनेछु तपाईँहरूलाई यहाँ तल
ठिन्के पनि छ म्याग्डीको भाषामा ठिन्केलाई फ्ल्याट भन्छ होला हाम्रो बागलुङको भाषामा ठिन्के भन्छ यो ढाउलागिरी एउटा ढाउलागिरी देख्नुभयो तपाईँलाई निहालेर हेर्नुहोस् अलि जुम गरेर हेर्नुहोस् यो ढाउलागिरी है ढाउला के हो न ढाउलागिरी नभएर यो बागलुङ टु म्याग्डीको भलक हो साथी हो भलक एउटै हो जे गरे बुझ्ने पनि एउटै बुझ्यो भन्छ यो हिमालको दृश्य हेर्नुहोस् तपाईँले यो ढौलागिरी हो यो ढौलागिरी हिमाल के एउटा यो एउटा हिमालको दृश्य हेर्नुहोस् तपाईँले अहिलेलाई भिडियो चाहिँ यहीँ समाप्त गर्छु फेरि अर्को भिडियोमा हेर्नु होला तपाईँलाई है